Hi guys, welcome back to our channel Dev Come to Nepal. So हामीले नेटवर्किङ कोर्सलाई हैन नेटवर्किङको CCNA गर्ने भिडियोजहरुमा ट्युटोरियल्सहरुमा चाहिँ हामीले लास्ट भिडियोजमा चाहिँ हामीले है TCP मोडल OSI मोडलको बारेमा चाहिँ हेरेको थियौं। हजुरले चाहिँ यो कम्प्लिट भिडियोहरु चाहिँ हाम्रो प्लेलिस्टमा चाहिँ एक्सेस गर्न सक्नुहुनेछ है। सो आजको भिडियोको टपिक चाहिँ मेरो रहेको छ मैले भनेको थिएँ जति पनि हाम्रो लेयरहरु छ त्यो सबै लेयरहरुलाई चाहिँ हामी कम्प्लिटली चाहिँ कभर गर्ने छौं है। वन बाइ वन गरेर त्यो भित्र भएको सबै कुराहरु चाहिँ जति पनि प्रोटोकलहरुको कुरा छ सबै प्रोटोकलहरुको कुरा गर्ने छौं भनेर भनेको थिएँ। सो हामी चाहिँ आज OSI मोडलको जुन सबैभन्दा फर्स्ट लेयर हुन्छ दैट इज फिजिकल लेयर, हामी फिजिकल लेयरलाई चाहिँ कभर गर्ने छौं एन्ड वी विल सी है फिजिकल लेयरलाई चाहिँ हामी कसरी चाहिँ के कस्तो कामहरु छ कस्तो कस्तो प्रोटोकलहरु चाहिँ युज गरिन्छ यसको फंक्सनहरु हैन यसले के कस्तो कामहरु गर्छ भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ हेर्ने छौं। वेल सो लेट्स स्टार्ट है। सो हाम्रो फिजिकल लेयर भनेको चाहिँ फर्स्ट एन्ड द लोएस्ट लेयर हो हाम्रो OSI मोडलको है। हजुरले चाहिँ OSI मोडल बारेमा भिडियो मैले बनाइसकेको छु, भिडियो मैले कुरा गरिसकेको छु। यदि त्यो बारेमा हेर्नु भएन OSI मोडलको बारेमा भने चाहिँ प्लिज फर्स्ट अफ अल OSI मोडललाई चाहिँ हेर्नु होला एन्ड देन त्यसपछि यसमा आउनु होला। द फिजिकल लेयर इज द फर्स्ट एन्ड द लोएस्ट लेयर अफ द ओपन सिस्टम interconnection मोडल भनेको छ है। द फिजिकल लेयर इज अल्सो नोन द फिजिकल लेयर अल्सो नोन एज लेयर 1 यो चाहिँ लेयर 1 सबैभन्दा फर्स्ट लेयर हो हाम्रो। deals with the bit level transmission between different devices and support electrical or mechanical interfaces connecting to the physical medium for synchronized communication भनेको छ। सो हाम्रो जुन फिजिकल लेयर छ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बिट लेभल ट्रान्समिसनहरु हुन्छ जुन कुनै पनि दुईवटा हैन डिभाइसेसहरु बीच चाहिँ जुन एउटा बिट लेभलको ट्रान्समिटर हुन्छ त्यसलाई सपोर्ट गर्ने हैन कनेक्ट गर्ने कामहरु चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ यो फिजिकल लेयरले गर्छ। सो यो कुराहरु छ हैन यो कुराहरु चाहिँ छ हजुरले बुझ्नु भयो होला। ट्रान्समिसन कनेक्टिङ टु द फिजिकल मिडियमहरुमा चाहिँ कनेक्ट गर्ने हैन डिल गर्ने काम चाहिँ हाम्रो फिजिकल लेयरले चाहिँ गर्छ। सो दिस लेयर प्लेस विथ द मोस्ट अफ द नेटवर्क्स फिजिकल कम्पोनेन्ट्स हैन दिस like wireless transmission, cabling standard and types, connector and types, network interface card and more as per as the network requirement. So physical layer ले चाहिँ जति पनि फिजिकल कुराहरुमा छ त्यो कुराहरुले चाहिँ मा चाहिँ यसले चाहिँ डाइरेक्टली डिल गर्छ भनेर भनेको छ। लाइक वायरलेस ट्रान्समिसनहरु भयो केबलिङहरु भयो हैन केबलिङ स्ट्यान्डर्डहरु टाइप्सहरु कनेक्टरहरु एन्ड टाइप्स अफ सबै कुराहरु चाहिँ एनआईसी को कुराहरु मैले गरिसकेको छु। आई होप हजुरले यसको बारेमा बुझ्नु भयो होला। नाउ लेट्स सी अब अझै धेरै कुराहरु छ यसमा चाहिँ हजुरले बुझ्नुपर्ने कुराहरु हामी सबै कुराहरु चाहिँ गर्ने छौं। सो हाम्रो जुन लेयर 1 छ हाम्रो जुन फिजिकल लेयर छ इज द फर्स्ट लेयर अफ OSI मोडल भनेको छ एन्ड देयर फर द फाउन्डेसन अपन व्हिच अल आर द हायर लेभल फंक्सन आर बेस्ड भनेको छ। सो चाहिँ एउटा हाम्रो फर्स्ट लेयर भएको कारणले गर्दाखेरि त्यो एउटा हाम्रो फाउन्डेसन हो जति पनि हाम्रो हायर लेयरहरु छ हैन त्यो सबैको लागि चाहिँ एउटा फाउन्डेसन हो। दैट्स व्हाई यसको बारेमा चाहिँ हामीले बुझ्नु जरुरी छ है। सो अगेन मैले भनिसकेको छु यसले चाहिँ के गर्छ भन्दा इट ट्रान्सलेट्स द इन्फर्मेसन दैट रिसिभ्स फ्रम द डाटा लिंक लेयर है। जुन हाम्रो लेयर 2 छ त्यो डाटा 2 लेयरबाट चाहिँ जति पनि इन्फर्मेसनहरु छ त्यो चाहिँ रिसिभ गर्ने काम गर्छ है। यही कुरा भनेको छ इन्टु इलेक्ट्रोम्याग्नेटिक सिग्नल्स एन्ड सेन्ड देम ओभर द फिजिकल मिडियम वायर्ड अर वायरलेस मिडियम। जुन हाम्रो बाइनरी डाटाहरु छ हैन जति पनि इलेक्ट्रोम्याग्नेटिक सिग्नल्सको थ्रुबाट जति पनि डाटाहरु आएको छ डाटा लिंक लेयरबाट त्यसलाई चाहिँ एउटा फिजिकल मिडियममा चाहिँ सेन्ड गर्ने चाहिँ काम गर्छ भनेको छ है। दिस सिग्नल्स माइट consist of the either digital signals, electric pulses or analog signals, continuous electromagnetic wave भनेको छ। सो यो जति पनि सिग्नल्सहरु छ यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ आइदर डिजिटल सिग्नल्सहरु अर एनालग सिग्नल्सहरुको चाहिँ कुरा गरेको छ हैन यो चाहिँ कन्सिस्ट गर्छ भनेको चाहिँ सिग्नल्सहरुमा चाहिँ। सो डिपेन्डिङ अन द टाइप एन्ड क्वालिटी अफ द फिजिकल लेयर दिस सिग्नल्स माइट बी डिरेटेड ड्यू टु द सेभरल फिनोमेना सच एज नोइज एटेन्युएसन आई थिंक यसलाई एटेन्युएसन नै भनिन्छ डिस्पर्सन एन्ड डिसर्सन प्रोनाउन्सिएसन अलिकति कन्फ्युजन खालको छ डोन्ट वरी है हजुरले मेन कुरा चाहिँ बुझ्नु होला। द इनहेरिटेन्ट फिजिकल लिमिटेसन अफ द ट्रान्समिसन मिडिया अल्सो एकाउन्ट फर द म्याक्सिमम ब्यान्डविड्थ एन्ड एरर रेट भनेको छ। सो फिजिकल लेयरले चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जति पनि हैन डिपेन्डिङ अपन द टाइप एन्ड क्वालिटी अफ फिजिकल लेयर यो सिग्नलहरु चाहिँ के हुन्छ भन्दा चाहिँ डिरेटेड ड्यू टु द सेभरल फिनोमेना भनेको छ हैन नोइजहरुले गर्दा यो कारणले गर्दाखेरि चाहिँ डिटेरियोरेटेड हुन्छ भनेर चाहिँ भनिएको छ। सो यो कुराहरु चाहिँ छ अझैले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिजिकल लेयरमा चाहिँ जति पनि हाम्रो बिट लेभलको ट्रान्समिसनहरु छ त्यो ट्रान्समिसनहरु चाहिँ हुन्छ एन्ड जुन एउटा इन्फर्मेसनहरु डाटा लिंक लेयरबाट चाहिँ
जुन इन्फर्मेसनहरू चाहिँ रिसिभ भएको हुन्छ त्यसलाई चाहिँ ट्रान्सलेट गर्ने काम गर्छ हैन इलेक्ट्रोम्याग्नेटिक सिग्नल्सहरुमा ट्रान्सफर गर्ने काम गर्दछ अनि त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फिजिकल मिडियमहरुमा हैन लाइक वायरलेस अर वायर अर वायरलेस मिडियाहरुमा चाहिँ त्यसलाई ह्यान्डओभर गर्ने सेन्ड गर्ने काम चाहिँ हाम्रो फिजिकल लेयरले चाहिँ गर्छ भनेर भनेको छ सो यो कुरा छ नाउ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले मिडियाको कुरा गरेको थिएँ ट्रान्समिसन मिडिया क्यान बी आइदर गाइडेड or अनगाइडेड भनेको छ है सच एज केबल्स फिल्टर अप्टिक्स अर भनेको छ यो गाइडेड मिडिया एन्ड अनगाइडेड मिडियाको कुरा हामी केही टाइममा गर्नेछौँ अहिलेको लागि चाहिँ यदि बुझ्नुहुन्छ कि जुन हाम्रो ट्रान्समिसन मिडिया छ त्यो अब आइदर गाइडेड मिडिया नि हुनसक्छ अर अनगाइडेड मिडिया नि हुनसक्छ होइन when no physical connectivity established between the sender or receivers भनेको छ जब चाहिँ सेन्डर र रिसिभर बीच चाहिँ जुन एउटा फिजिकल कनेक्टिभिटी हुँदैन त्यो टाइममा चाहिँ अब ट्रान्समिसन मिडिया चाहिँ गाइडेड नि हुनसक्छ अनगाइडेड नि हुनसक्छ भनेर भनेको छ है सच इन द केस अफ वायरलेस कनेक्सन भन्छ जुन एउटा वायरलेस कनेक्सन हुन्छ त्यसमा चाहिँ यो केस चाहिँ हुन्छ भनेर भनेको छ है सो अब जुन हाम्रो फिजिकल लेयर छ यसले चाहिँ कस्तो सर्भिसहरू चाहिँ प्रोभाइड गर्छ भन्ने कुरा चाहिँ हामी बुझौँ सो फिजिकल लेयरको सबैभन्दा पहिलो काम भनेको चाहिँ हाम्रो मोडुलेट द प्रोसेस अफ कन्भर्टिङ अ सिग्नल फ्रम वान फर्म टु एनदर सो इट क्यान बी फिजिकली ट्रान्समिटेड ओभर अ कम्युनिकेसन च्यानल भनेको सो यसले चाहिँ जुन एउटा प्रोसेस छ मोडुलेट्स द प्रोसेस अफ कन्भर्टिङ भनेको जुन एउटा सिग्नल छ सिग्नललाई चाहिँ अब एउटा फर्मदेखि अर्को फर्ममा चाहिँ ट्रान्सफर गर्ने काम गर्छ भनेको छ होइन जसले गर्दा चाहिँ एउटा फिजिकल ट्रान्समिसन चाहिँ हुन सक्छ कम्युनिकेसन च्यानलमा भनेर चाहिँ भनेको छ सो यसले चाहिँ बिट बाई बिट डेलिभरी चाहिँ यसले चाहिँ ह्यान्डल गर्ने काम गर्छ लाइन कोडिङ अलाउज डाटा टु बी सेन्ड बाई द हार्डवेयर द्याट अप्टिमाइजेस फर डिजिटल कम्युनिकेसन द्याट मे हेभ डिस्क्रिट टाइमिङ अन द ट्रान्समिसन लिङ्क भनेको छ सो यो कुराहरू पनि छ बिट सिङ्क्रोनाइजेसन फर सिङ्क्रोनस सिरियल कम्युनिकेसन भनेको छ सो हाम्रो फिजिकल लेयरले चाहिँ बिट सिङ्क्रोनाइजेसन पनि गर्छ कसको लागि भन्दाखेरि चाहिँ सिङ्क्रोनस सिरियल कम्युनिकेसनको लागि चाहिँ एउटा बिट सिङ्क्रोनाइजेसनको काम पनि हाम्रो फिजिकल लेयरले चाहिँ गर्छ भनेर भनिएको छ सो यो फङ्सनहरू या यो सर्भिसहरू चाहिँ हाम्रो फिजिकल लेयर चाहिँ प्रोभाइड गर्छ अझै चाहिँ हामी हेर्नेछौँ है स्टार्ट सिग्नलिङ एन्ड फ्लो कन्ट्रोल इन एसिङ्क्रोनस सिरियल कम्युनिकेसन सो फिजिकल लेयरले चाहिँ होइन स्टार्ट एन्ड स्टप चाहिँ गर्न सक्छ जुन एउटा सिग्नल छ एन्ड फ्लो कन्ट्रोल छ होइन एसिङ्क्रोनस सिरियल कम्युनिकेसनमा त्यसलाई स्टार्ट पनि गर्न सक्छ र टर्मिनेट पनि गर्न सक्छ एन्ड स्टप पनि गर्न सक्छ भनेर चाहिँ हाम्रो फिजिकल लेयरले चाहिँ छ है एन्ड आफ्टर द्याट हाम्रो चाहिँ के छ भन्दा चाहिँ सर्किट स्विचिङ एन्ड मल्टिप्लेक्सिङ हार्डवेयर कन्ट्रोल अफ मल्टिप्लेक्स डिजिटल सिग्नल्स सो फिजिकल लेयरले चाहिँ सर्किट स्विचिङ एन्ड मल्टिप्लेक्सिङ हार्डवेयर कन्ट्रोल अफ चाहिँ सिग्नल्सहरूलाई चाहिँ कन्ट्रोल गर्छ भनेर चाहिँ भनेको छ सो यो कुरा छ क्यारियर सेन्सेसिङ एन्ड कोलाइजर डिटेक्सन वेयर बाई द फिजिकल लेयर डिटेक्ट्स क्यारियर एभाइलेबिलिटी एन्ड एभर्स द कन्जेक्सन प्रब्लम कस्ड बाई द अनडेलिभर प्याकेट्सहरू सो यसले चाहिँ अब प्याकेटहरू डेलिभर भएको छ कि छैन त्यसले गर्दाखेरि चाहिँ इररहरू डिटेक्सन हुन्छ होइन सो यसले चाहिँ एउटा कोलाइजनलाई चाहिँ एभिडेन्स गर्ने काम पनि हाम्रो फिजिकल लेयरले चाहिँ गर्छ भनेर भनिएको छ एन्ड आफ्टर द्याट सिग्नल इक्वलाइजेसन टु इन्स्योर रिलायबल कनेक्सन एन्ड फेसिलेट मल्टिप्लेक्सिङ भनेको छ मल्टिप्लेक्सिङ पनि यसो फेसिलेट गर्ने भयो होइन फरवर्ड इरर करेक्सन च्यानल कोडिङ सच एज इरर करेक्सन कोड भनेको छ इरर करेक्सनहरू च्यानल कोडिङहरू होइन चाहिँ यसले फरवर्ड गर्छ भनेर भनेको छ अरू लेयरहरूमा बिट इन्टरलिभिङ टु लिभ इरर करेक्सनहरू होइन जुन एउटा बिट इन्टरलिभिङ हुन्छ हाम्रो इरर करेक्सनहरूलाई इम्प्रुभ गर्न त्यो पनि हाम्रो फिजिकल लेयरले चाहिँ गर्छ भनेर भनेको छ अटो नेगोसिएसन भनेको छ ट्रान्समिसन कन्ट्रोल मोड भनेको छ सो ट्रान्समिसन कन्ट्रोल मोडहरू भयो अटो नेगोसिएसन भयो सबै चाहिँ हाम्रो फिजिकल लेयर जुन हाम्रो फर्स्ट लेयर सबै मोडल त्यसले चाहिँ यस्तो सर्भिसहरू चाहिँ हामीलाई प्रोभाइड गर्छ भनेर चाहिँ भनेको छ सो अब होइन हाम्रो फिजिकल लेयरको चाहिँ अब के छ त भन्दा इक्जाम्पल अफ प्रोटोकल्स द्याट युज फिजिकल लेयर्स इन्क्लुड भनेको छ सो लेट्स सी द इक्जाम्पल होइन जसले चाहिँ यस्तो खाले प्रोटोकलहरू चाहिँ युज गर्छ जसमा चाहिँ फिजिकल लेयर चाहिँ इन्क्लुड छ सच एज होइन डाटा सब्सक्राइबर लाइनहरू भयो इन्टिग्रेटेड सर्भिसेस डिजिटल नेटवर्कहरूमा भयो होइन फिजिकल लेयर चाहिँ युज गरिन्छ है इन्फ्रारेड डाटा एसोसिएसनहरू भयो युनिभर्सल सिरियल बस युएसबीहरूमा पनि यो हाम्रो फिजिकल लेयरको चाहिँ प्रोटोकलहरू चाहिँ युज गरिन्छ होइन आफ्नो ब्लुटुथमा पनि युज गरिन्छ कन्ट्रोल एरिया नेटवर्कमा पनि गरिन्छ इथरनेटमा पनि यो सबै कुराहरूमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो फिजिकल लेयरको प्रोटोकलहरू चाहिँ युज हुन्छ भनेर चाहिँ भनेको छ सो दिज आर इक्जाम्पल अफ फिजिकल लेयर जसमा चाहिँ युज हुन्छ है नाउ अब चाहिँ हामी डिजिटल ट्रान्समिसन हेरौँ है अब डिजिटल ट्रान्समिसनको मैले कुरा गरेको थिएँ है जसमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभहरूमा चाहिँ कन्भर्ट गर्छ भनेर भनेको थियो सो यसलाई वान बाई वान हेरौँ सो दिस डाटा क्यान बी रिप्रेजेन्टेड आइदर इन एनालग अर डिजिटल फर्म
सबलाई थाहा छ एउटा यता एनालग फर्ममा हामी गर्न सक्छौँ या त डिजिटल फर्ममा गर्न सक्छौँ है द कम्प्युटर्स युज द डिजिटल फर्म टु स्टोर द इन्फर्मेसन एभ्रीवान नो कम्प्युटरले चाहिँ एउटा डिजिटल फर्म 0 and 1 को फर्मलाई चाहिँ लिन्छ हैन डाटाहरु स्टोर गर्नको लागि देयरफोर द डाटा नीड्स टु बी कन्भर्टेड इन्टु डिजिटल फर्म सो दैट इट क्यान बी युज्ड बाइ द कम्प्युटर सो यदि एनालग फर्महरुमा छ भने चाहिँ हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई डिजिटल फर्ममा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ सो हामी यहाँनिर डिजिटल टु डिजिटल कन्भर्जन हेर्नेछौँ एन्ड एनालग टु डिजिटल कन्भर्जन चाहिँ हेर्नेछौँ है सो फर्स्ट अफ अल हामी चाहिँ यदि डाटा चाहिँ डिजिटल फर्ममा छ भने त्यसलाई डिजिटलमा चाहिँ कसरी कन्भर्जन गर्ने भन्ने चाहिँ हेरौँ सो डिजिटल टु डिजिटल इन्कोडिङ इज अ रिप्रेजेन्टेसन अफ डिजिटल इन्फर्मेसन बाइ अ डिजिटल सिग्नल व्हेन बाइनरी zeros 1 and 0 generated by the computer are translated into a sequence of voltage pulses that can be propagated over a wire this process is known as digital to digital encoding भनेको छ है जुन हाम्रो बाइनरी जुन एउटा बाइनरी नम्बर 0 and 1 छ या कुनै पनि एउटा बाइनरी छ जुन कम्प्युटरले जेनेरेट गरेको छ त्यसलाई हैन सिक्वेन्स अफ भोल्टेज पल्सेसमा चाहिँ ट्रान्सफर गरिन्छ ट्रान्सलेट गरिन्छ हैन बिकज त्यसलाई चाहिँ हामीले प्रोपागेट गर्नुपर्ने हुन्छ वायरमा सो यो सबै प्रोसेसहरुमा चाहिँ प्रोपागेसनको प्रोसेसलाई चाहिँ हामी चाहिँ के भन्छौँ भन्दा चाहिँ डिजिटल टु डिजिटल इन्कोडिङ भन्छौँ एज यु क्यान सी हियर यहाँनिर 0 and 1 को फर्ममा चाहिँ डाटालाई चाहिँ छ सो हामी डिजिटल इन्कोडिङ या डिजिटल टु डिजिटल कन्भर्जन गरेर चाहिँ हामी त्यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ एउटा डिजिटल फर्ममा चाहिँ लिएर आउँछौँ सो यो कुरा छ एन्ड आई होप हजुरले चाहिँ यो भिडियोलाई चाहिँ मन पराइरहनु भएको छ एन्ड केही कुराहरू चाहिँ सिकिरहनु भएको छ सो यदि मैले बोल्दा बोल्दै केही मिस्टेक गरेको छु या केही कुरा मिस्टेक भएको छ भने चाहिँ प्लिज मलाई चाहिँ कमेन्ट गर्नु होला म नेक्स्ट भिडियोमा त्यसलाई अझै राम्रो बनाउने हैन त्यसलाई करेक्ट गर्ने ट्राई गर्नेछु सो हाम्रो डिजिटल टु डिजिटल इन्कोडिङ या डिजिटल टु डिजिटल ट्रान्समिसन चाहिँ हाम्रो 3 टाइपले हुन सक्छ एउटा छ हाम्रो युनिपोलर सेकेन्ड छ हाम्रो बाइपोलर एन्ड थर्ड छ हाम्रो पोलर सो यो कुरा छ हामी 1 by 1 हेरौँ है त अब युनिपोलर भनेको चाहिँ के हो त अब युनिपोलरमा चाहिँ के हुन्छ भन्दा डिजिटल ट्रान्समिसन सिस्टम सेन्ड्स अ भोल्टेज पल्स ओभर द मिडियम लिङ्क सच एज वायर अर केबल है सो अब युनिपोलरमा चाहिँ के हुन्छ भन्दा जुन हाम्रो डिजिटल ट्रान्समिसन सिस्टम छ त्यसले चाहिँ सेन्ड्स द भोल्टेज पल्सेस जुन भोल्टेज पल्सेस छ यसमा चाहिँ भोल्टेज पल्सेस कुरा आउँछ है कि बिकज फिजिकल लेयरको कुरा गर्दाखेरि चाहिँ हामी सबै वायरिङको केबलिङको कुराहरू मात्र गर्छौँ है यो लेयरमा चाहिँ द्याट्स वाइ यसले चाहिँ के भन्छ भन्दा भोल्टेज पल्सेस ओभर द मिडियम लिङ्क भनेको जस्तो चाहिँ वायर केबलहरूमा चाहिँ सेन्ड गर्छ भनेको छ है इन मोस्ट टाइप अफ इन्कोडिङ वान भोल्टेज लेभल प्रेजेन्ट 0 एन्ड एनदर भोल्टेज लेभल प्रेजेन्ट 1 भनेको छ यसमा चाहिँ भोल्टेज लेभलहरू हुन्छ है सो सबैभन्दा फर्स्टले चाहिँ हाम्रो भोल्टेज लेभल 1 ले चाहिँ रिप्रेजेन्ट 0 लाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ सेकेन्ड जो एनदर भोल्टेज लेभल हुन्छ त्यसले 1 लाई रिप्रेजेन्ट गर्छ भनेको छ द पोलारिटी अफ इच पल्स डिटरमाइन वेदर इट इज पोजिटिभ अर नेगेटिभ सो हाम्रो जुन एउटा पल्सेस छ पोलारिटी अफ पल्सेस यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो नेगेटिभ हो या पोजिटिभ हो भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ भनेको छ दिस टाइप अफ इन्कोडिङ इज नोन एज युनिपोलर इन्कोडिङ एज इट युजेज ओन्ली पोलारिटी भनेको छ सो यो कुराहरू छ आपले हजुरले बुझ्नुभयो होला युनिपोलरको अब हामी पोलरको हेर्नेछौँ सो पोलरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ पोलर इन्कोडिङ इज एन इन्कोडिङ स्किमा द्याट युजेज 2 भोल्टेज लेभल्स 1 पोजिटिभ एन्ड एन्डर नेगेटिभ सो अब चाहिँ यसमा चाहिँ के हुन्छ लास्टमा पनि त्यही थियो है एउटा भोल्टेज 1 थियो भोल्टेज 2 थियो बट त्यसमा चाहिँ 0 थियो यसमा चाहिँ 0 1 थियो यसमा चाहिँ के छ एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ एज यु क्यान सी यहाँनिर बाई युजिङ 2 भोल्टेज लेभल्स एन्ड एभरेज भोल्टेज लेभल इज रिड्युसेस एन्ड द डिसी कम्पोनेन्ट प्रब्लम अफ द युनिपोलर इन्कोडिङ स्किम इज एब्रिभिएटेड भनेको छ सो यो कुराहरू चाहिँ छ सो अब पोलरमा चाहिँ के हुने भन्दा यसले दुईवटा भोल्टेज लेभल्सहरू युज गर्ने भयो एउटा चाहिँ हाम्रो पोजिटिभ लेभल हुने भयो अर्को चाहिँ हाम्रो नेगेटिभ हुने भयो सो द्याट्स वाइ हामीले यो पोलरलाई चाहिँ हामीले 3वटा टाइपमा चाहिँ यसलाई चाहिँ डिभाइड गरेको छौँ एउटा हाम्रो चाहिँ एनआरजेड छ यो भनेको चाहिँ नन रिटर्न 0 हो नन रिटर्न 0 रिटर्न टु 0 एन्ड बाई फेज भनेको छ यो कुरा छ अब नन रिटर्न 0 को नि यो 3वटा टाइप छ है 2वटा टाइपहरू छ हजुरले यसलाई मैले यसमा टाइपहरू मात्र भने यदि हजुरलाई चाहिँ यसको डिपमा जान मन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला म यसको टाइपहरूको बारेमा पनि हजुरलाई चाहिँ भनौँ होला बट अलिकलाई चाहिँ ब्रिफमा यदि बुझ्नुहोस् कि यसको 3टा टाइपहरू चाहिँ हुन्छ सो नाउ लेट्स सी अब लास्ट वाला हाम्रो जुन बाइपोलर छ बाइपोलरमा चाहिँ के हुन्छ त सो बाइपोलर इन्कोडिङ स्किम रिप्रेजेन्ट्स द 3 भोल्टेज लेभल्स पोजिटिभ नेगेटिभ एन्ड 0 सो अब यसमा चाहिँ 3वटा चाहिँ लेभल हुने भयो 3वटा भोल्टेज लेभलहरू चाहिँ हुने भयो पोजिटिभ नेगेटिभ एन्ड 0 सो यसले चाहिँ 3वटा लेभललाई चाहिँ हामीलाई चाहिँ यो चाहिँ एउटा स्किम हो है सो इन बाइपोलर इन्कोडिङ 0 लेभल रिप्रेजेन्ट्स बाइनरी 0 1 एन्ड बाइनरी 1 एन्ड रिप्रेजेन्टेड बाई अल्टरनेटिङ पोजिटिभ एन्ड नेगेटिभ भोल्टेज भनेको छ सो जुन हाम्रो बाइपोलर इन्कोडिङ स्किममा छ यसमा चाहिँ 0 लेभल रिप्रेजेन्ट्स जुन हाम्रो 0 लेभल छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ
र बाइनरी 0 र 1 लाई चाहिँ रिप्रेजेन्ट गर्ने भयो हैन बाइ अल्टरिङ पोजिटिभ एन्ड नेगेटिभ भोल्टेज भनेको छ सो इफ द फर्स्ट one bit is represented by the positive amplitude then second first bit is represented by the negative voltage and third bit is represented by the positive amplitudes and so on यो कुरा गरेको छ and the alternation can also occur even when the one bit are not consecutive भनेको छ सो अझले बुझ्नु होला and bipolar जुन छ bipolar को पनि तीनवटा टाइप छ हाम्रो and as you can see र AMI भनिन्छ B8 ZS छ SD B3 छ सो AMI को फुल फर्म छ AMI को फुल फर्म हुन्छ अल्टरनेट मार्क इन्भर्जन एन्ड जुन हाम्रो B8 यो छ यसको हुन्छ हाम्रो बाइपोलर 8-0 सब्स्टिट्युसन बाइपोलर 8-0 सब्स्टिट्युसन भयो यो जुन SD B3 छ यसको म यता लेख्छु SD B3 को हुन्छ हाम्रो हाई डेन्सिटी बाइपोलर सो यो कुरा छ है बाइपोलरमा चाहिँ बुझ्नु पर्ने भनेको तीनवटा लेभल हुन्छ भोल्टेजको पोजिटिभ नेगेटिभ एन्ड 0 भन्ने हुन्छ हैन 0 लेभलले चाहिँ के गर्छ भन्दा बाइनरी 1 एन्ड 0 लाई बाइनरी 1 लाई 0 बाइनरी 0 एन्ड बाइनरी 1 लाई चाहिँ रिप्रेजेन्ट गर्छ अनि यसले चाहिँ जुन हाम्रो भोल्टेज छ यसलाई चाहिँ अल्टर गरेर नेगेटिभ एन्ड यसले चाहिँ नेगेटिभ एन्ड पोजिटिभ भोल्टेजलाई चाहिँ अल्टरनेट गरेर चाहिँ युज गर्छ भनेर भनेको छ सो यो टाइप्सहरु भयो नाउ अगेन सेम छ लेट्स सी अब एनालग टु डिजिटल कन्भर्जन हेरौँ है सो अब एनालग टु डिजिटल कन्भर्जन हेर्दाखेरि चाहिँ अब चाहिँ हामीले डिजिटल हेरेको थियौँ अब हामी एनालग टु डिजिटल कन्भर्जन हेर्नेछौँ सो अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ when an analog signal is digitalized then this is called an analog to digital conversion हैन जुन एउटा एनालग सिग्नल छ त्यसलाई चाहिँ डिजिटली गर्छौं हामी त्यसलाई चाहिँ हामी एनालग टु डिजिटल कन्भर्जन भन्छौं सपोज ह्युमन सेन्स अफ भोइस इन द फर्म अफ एनालग सिग्नल है जुन हामी भोइस मेसेजहरु पठाउँछौं त्यो एउटा एनालग सिग्नल हुन्छ वी नीड टु डिजिटाइज द एनालग सिग्नल व्हिच इज लेस प्रोन टु नोइज है व्हिच इज प्रोन टु नोइजहरु छ इट रिक्वायर्स अ रिडक्सन इन द नम्बर अफ भ्यालुज इन एनालग मेसेज सो दैट दे क्यान बी रिप्रेजेन्टेड इन द डिजिटल स्ट्रिम भनेको छ सो एउटा हामीले भोइस मेसेजहरु पठाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई डिजिटली गर्नको लागि चाहिँ हामीले जसमा चाहिँ नोइजहरु चाहिँ कम होस् त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिडक्सनहरु चाहिँ गर्नुपर्छ हैन जुन हाम्रो एनालग मेसेजको भ्यालुजहरुमा छ नम्बर अफ भ्यालुजहरुमा त्यसलाई चाहिँ हामीले रिड्युस गर्नुपर्ने हुन्छ बिकज त्यसलाई चाहिँ हामीले डिजिटल स्ट्रिममा चाहिँ देखाउनु पर्ने छ सेन्ड गर्नुपर्छ द्याट्स वाइ यो कुराहरु चाहिँ हाम्रो एनालग टु डिजिटल कन्भर्जनमा चाहिँ हुन्छ है इन एनालग टु डिजिटल कन्भर्जन द इन्फर्मेसन कन्टेन्ट इन अ कन्टिन्युअस वेभ फर्म इज कन्भर्टेड टु द डिजिटल प्रोसेस भनेको छ जुन एउटा इन्फर्मेसन चाहिँ हाम्रो कन्टिन्युअस वेभ फर्मको रूपमा चाहिँ स्टोर गरेको हुन्छ या कन्टेन्ट हुन्छ जुन जसमा कन्टेन्ट गरेको हुन्छ राखिएको हुन्छ त्यो चाहिँ हाम्रो एउटा डिजिटल प्रोसेसरमा चाहिँ त्यसलाई कन्भर्ट गर्नुपर्छ भनेर भनेको छ है एन्ड अझले यसलाई चाहिँ टेक्निक्स फर एनालग टु कन्भर्जनमा चाहिँ दुईवटा टेक्निकहरु चाहिँ युज गरिन्छ एउटा चाहिँ पाम छ एउटा चाहिँ पिसिएम छ सो पाममा चाहिँ हाम्रो पल्स एम्प्लिट्युड मोडुलेसन आउँछ एन्ड पिसिएममा चाहिँ पल्स कोड मोडुलेसन आउँछ सो यो दुईवटा चाहिँ हाम्रो टेक्निक्स छ हैन एनालग टु डिजिटल कन्भर्जन गर्नको लागि नाउ लेट्स सी अबाउट ट्रान्समिसन मिडिया मैले ट्रान्समिसन मिडियाको कुरा गरेको थिएँ है केही टाइम पहिले सो ट्रान्समिसन मिडिया चाहिँ एउटा कम्युनिकेसन च्यानल हो जसले चाहिँ इन्फर्मेसन क्यारी गर्छ हैन सेन्डर टु रिसिभर सेन्डरबाट रिसिभरसम्म चाहिँ सो एज यु क्यान सी डाटा इज ट्रान्समिटेड थ्रु द इलेक्ट्रोम्याग्नेटिक सिग्नल्स भनेको छ इलेक्ट्रोम्याग्नेटिक सिग्नल्सको थ्रुबाट चाहिँ डाटाहरु चाहिँ सेन्डरबाट चाहिँ रिसिभरसम्म चाहिँ क्यारी हुने काम गर्छ द मेन फंक्सनालिटी अफ द ट्रान्समिसन मिडिया इज टु क्यारी द इन्फर्मेसन इन द फर्म अफ बिट्स थ्रु ल्यान लोकल एरिया नेटवर्क हैन ल्यानको थ्रुबाट चाहिँ इन्फर्मेसनहरुलाई चाहिँ एउटा बिट्सको फर्ममा चाहिँ क्यारी गर्ने काम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्समिसन मिडियाको हो द OSI इन OSI फेज द ट्रान्समिसन मिडिया सपोर्ट्स द लेयर 1 है हाम्रो जुन ट्रान्समिसन मिडिया छ त्यो चाहिँ हाम्रो लेयर 1 मा चाहिँ हुन्छ र यसले सपोर्ट गर्छ भनेको छ देयरफोर इट इज कन्सिडर्ड टु बी एज द लेयर 1 कम्पोनेन्ट सो हाम्रो ट्रान्समिसन मिडिया चाहिँ हाम्रो लेयर 1 कम्पोनेन्टको रूपमा चाहिँ कन्सिडर गरिन्छ सम फ्याक्टर्स नीड टु बी कन्सिडर फर डिजाइनिङ द ट्रान्समिसन मिडिया भनेको छ ट्रान्समिसन मिडिया डिजाइन गर्नको लागि चाहिँ हाम्रो ब्यान्डविड्थको कुराहरु छ हैन ट्रान्समिसन इम्पेयरमेन्टको कुरा छ इन्टरफेरेन्सको कुरा छ यो कुराहरु चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ जब हामीले चाहिँ ट्रान्समिसन मिडियालाई चाहिँ डिजाइन गर्छौं सो ट्रान्समिसन मिडियाको चाहिँ टाइप्सहरुको बारेमा हेरौं है
सो ट्रान्समिसन मिडिया चाहिँ बेसिकली टु टाइपको हुन्छ एउटा गाइडेड मिडिया एन्ड अर्को चाहिँ अनगाइडेड मिडिया सो एज यु क्यान सी यहाँनिर एउटा गाइडेड मिडिया छ एन्ड अर्को चाहिँ हाम्रो अनगाइडेड मिडिया छ है सो गाइडेड मिडियामा हाम्रो आउँछ कोलाइजल आउँछ अप्टिकल फाइबर्स आउँछ हैन फाइबर्स अप्टिक आउँछ ट्विस्टेड आउँछ अनगाइडेड मिडिया हाम्रो रेडियो वेभ्स आउँछ माइक्रोवेभ्स आउँछ इन्फ्रारेड आउँछ एन्ड यसको पनि टाइपहरू छ सिल्डेड अनसिल्डेड हैन सो यो कुराहरू चाहिँ छ सो हजुरले चाहिँ यसलाई चाहिँ म हजुरलाई सर्टमा चाहिँ डिस्क्राइब गर्ने चाहिँ ट्राई गर्छु म यसलाई सर्टमा डिस्क्राइब गर्छु ओके सो फर्स्ट अफ अल हाम्रो चाहिँ गाइडेड मिडिया छ है सो गाइडेड मिडिया भनेको चाहिँ इट इज डिफाइन्ड एज अ फिजिकल मिडियम थ्रु विच द सिग्नल्स आर ट्रान्समिटेड सो एउटा गाइडेड मिडिया भनेको चाहिँ हाम्रो एउटा फिजिकल मिडियम जसको थ्रुबाट चाहिँ बिट्सहरू चाहिँ सिग्नल्सहरू चाहिँ ट्रान्समिसन गरिन्छ भनेको छ सो इट इज अल्सो नोन एज अ बााउन्डेड मिडिया भनेको छ है यो बााउन्डेड मिडिया हो आफ्टर द्याट यसको टाइप्समा चाहिँ हाम्रो सबभन्दा सुरुमा टाइप छ फर्स्ट टाइप भनेको हाम्रो ट्विस्टेड पेयर छ अब ट्विस्टेड पेयर भनेको के हो त ट्विस्टेड पेयर इज अ फिजिकल मिडिया मेड अप अफ a pair of cables twisted with each other जुन हाम्रो केबलहरु छ तिनीहरुलाई चाहिँ ट्विस्टेड गरेर हैन जसरी बनाइएको हुन्छ त्यो चाहिँ हाम्रो ट्विस्टेड पेयर केबल हो है ट्विस्टेड पेयर केबल इज चीप एज कम्पेयर टु अदर ट्रान्समिसन मिडिया सो ट्रान्समिसन मिडियाहरुमा ट्विस्टेड पेयर केबल चाहिँ एकदमै सस्तो छ है चीप छ एज कम्पेरिजन टु अदर हामी कुरा गर्ने छौं अरु पनि कुरा गर्ने छौं तिनीहरुको कम्पेरिजनमा चाहिँ यो धेरै सस्तो छ इन्स्टलेसन अफ ट्विस्टेड पेयर केबल इज इजी एन्ड इट इज लाइट वेट केबल एकदम इन्स्टलेसन पनि इजी छ यसको लाइट वेट केबल हो द फ्रिक्वेन्सी रेन्ज फर ट्विस्टेड केबल इज फ्रम 0 to 2.5 किलो हर्ज भनेको छ जो 2.5 किलो हर्जसम्म चाहिँ यसले चाहिँ यसको फ्रिक्वेन्सी रेन्ज छ भनेको छ नाउ लेट्स सी कोलाइजल केबल है सेकेन्ड टाइप छ सो कोलाइजल केबलमा चाहिँ कोलाइजल केबल इज भेरी कमन युज ट्रान्समिसन मिडिया हैन टिभी वायरहरू हैन हजुरले चाहिँ देख्नु होला जब स्पेसको लाइनहरू हुन्छ हैन जुन लाइनहरू छ त्यो चाहिँ पहिलाको चाहिँ कोलाइजल वायरमा चाहिँ हुने गर्थ्यो नाउ इट हेज हायर फ्रिक्वेन्सी एज कम्पेयर टु द ट्विस्टेड केबल भनेको छ यो कुरा छ नाउ मोस्टली युज भनेको चाहिँ हाम्रो फाइबर अप्टिक चाहिँ युज गर्छौँ चाहे वाइफाईको लागि हो चाहे जेसुकै टिभी च्यानलहरुको लागि होस् हैन अहिले चाहिँ हामी फाइबर अप्टिकको चाहिँ युज गर्छौँ है फाइबर अप्टिक इज अ केबल द्याट युजेस इलेक्ट्रिक सिग्नल्स फर कम्युनिकेसन सो फाइबर अप्टिक केबलले चाहिँ हाम्रो जुन इलेक्ट्रिकल सिग्नल्सहरू छ त्यसलाई चाहिँ युज गर्छ कम्युनिकेसनको लागि है द्याट्स वाइ दिस इज द मोस्ट युज गाइडेड मिडिया है so fiber optic is a cable that holds the optical fibers coated in the plastic that used to be send the data by pulses of light भनेको छ pulses of light को बाट चाहिँ डाटा सेन्ड गर्न सकिन्छ भनेको छ the plastic coated protects the optical fibers from heat cold and electromagnetic interference and other type of wiring भनेको छ so यसरी चाहिँ यसले चाहिँ गर्छ भनेर चाहिँ भनेको छ सो हामी अब अनगाइडेड ट्रान्समिसनको कुरा चाहिँ गरौँ है अनगाइडेड मिडियाको कुरा गरौँ सो अनगाइडेड मिडियामा चाहिँ अनगाइडेड ट्रान्समिसन ट्रान्समिट द इलेक्ट्रोम्याग्नेटिक वेव्स थ्रु विदाउट युजिङ द फिजिकल एनी मिडियम सो हामीले यतापट्टि जुन गाइडेड मिडियामा छ त्यहाँनिर चाहिँ हामीले फिजिकल मिडियमलाई युज गर्नुपर्ने हुन्थ्यो हैन लाइक अप्टिक फाइबरहरू सबै कुराहरू बट यो जुन हाम्रो यो अनगाइडेड ट्रान्समिसन छ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ फिजिकल कुनै पनि फिजिकल मिडियम चाहिँ युज गर्नु पर्दैन देयरफोर इट इज नोन एज द वायरलेस ट्रान्समिसन सो हाम्रो जुन अनगाइडेड ट्रान्समिसन छ यसलाई चाहिँ हामी चाहिँ वायरलेस ट्रान्समिसन नै भन्छौँ इन अनगाइडेड मिडिया एयर इज द मिडियम थ्रु विच द इलेक्ट्रोम्याग्नेटिक एनर्जी क्यान फ्लो भनेको छ लाइक रेडियो वेभ्सहरू भयो हैन माइक्रोवेभ्सहरू भयो इन्फ्रारेडहरू जुन छ तिनीहरू चाहिँ हाम्रो के भन्दा वायरलेस ट्रान्समिसनमा चाहिँ आउँछ यिनीहरूले चाहिँ कुनै पनि टाइपको वायरहरू फिजिकल मिडियमहरू चाहिँ युज नगरिकन चाहिँ हैन एयरको थ्रुबाट चाहिँ जति पनि इलेक्ट्रोम्याग्नेटिक एनर्जीहरू वेभ्सहरू हुन्छ त्यसलाई चाहिँ ट्रान्सफर गर्ने कामहरू चाहिँ गर्छन् भनेको छ अनगाइडेड मिडिया इज ब्रोडली क्लासिफाइड इन्टु 3 क्याटेगोरिज भनेको छ रेडियो वेभ्स माइक्रोवेभ्स एन्ड इन्फ्रारेड सो यो तीनवटा टाइपमा चाहिँ यसलाई चाहिँ गरिएको छ सो माइक्रोवेभ्सहरूलाई म क्विकली भन्छु लेट्स सी ओके सो माइक्रोवेभ्सको चाहिँ दुईवटा टाइपहरू चाहिँ हुनसक्छ है यसको एउटा टाइप हुन्छ टेरेस्ट्रियल माइक्रोवेभ हैन अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ स्याटेलाइट माइक्रोवेभ कम्युनिकेसन सो यो बुझ्नु होला एउटा चाहिँ मेन भनेको मैले यहाँ भन्न खोजेको चाहिँ सेटेलाइट जुन एउटा सेटेलाइट माइक्रोवेभ कम्युनिकेसन छ त्यसमा पनि हामी चाहिँ के युज गर्छौँ भन्दाखेरि चाहिँ माइक्रोवेभ्सको युज गर्छौँ यसमा चाहिँ सेटेलाइटको बारेमा हजुरलाई थाहा होला हैन यहाँबाट चाहिँ अर्थबाट चाहिँ हामी रिक्वेस्ट सेन्ड गर्छौँ र एज अ रेस्पोन्सको रूपमा इलेक्ट्रोम्याग्नेटिक वेभको थ्रुबाट चाहिँ डाटाहरू चाहिँ आउँछ र एन्ड दिस इज द फास्टेस्ट है सेटेलाइटको चाहिँ सबभन्दा फास्टेस्ट नेटवर्क हो
नाउ लेट्स सी मल्टिप्लेक्सिङको नि हामी कुरा गर्छौँ है। जब हामी चाहिँ फिजिकल लेयर कुरा गर्छौँ मल्टिप्लेक्सिङको नि कुरा गर्छौँ। सो मल्टिप्लेक्सिङ चाहिँ के हो त? मल्टिप्लेक्सिङ इज अ टेक्निक युज टु कम्बाइन एन्ड सेट द मल्टिपल डाटा स्ट्रिम ओभर अ सिङ्गल मिडियम है। जति पनि मल्टिपल हामी एउटा मिडियमको युज गरेर होइन सिङ्गल मिडियमको युज गरेर हामी चाहिँ मल्टिपल डाटा स्ट्रिमहरूलाई चाहिँ कम्बाइन गर्ने होइन डाटा सेन्ड गर्ने काम चाहिँ हामी मल्टिप्लेक्सिङको थ्रुबाट गर्छौँ। द प्रोसेस अफ कम्बाइनिङ द डाटा स्ट्रिम इज अल्सो नोन एज मल्टिप्लेक्सिङ एन्ड हार्डवेयर युज फर मल्टिप्लेक्सिङ इज नोन एज मल्टिप्लेक्सर। सो मल्टिप्लेक्सरको कुराहरू हजुरले चाहिँ यदि डिजिटल इलेक्ट्रोनिक्सहरू चाहिँ त्यसमा चाहिँ युज गर्नु भएको छ भने चाहिँ मल्टिप्लेक्सरको कुराहरू अपरेटिङ सिस्टमहरूमा चाहिँ यो मल्टिप्लेक्सिङको कुराहरू चाहिँ आउनेछ होइन। सो द्याट्स वाइ मैले मल्टिप्लेक्सिङ कुराहरू चाहिँ यहाँ पनि गरेँ फिजिकल लेयरमा पनि। मल्टिप्लेक्सिङ इज एचिभ बाई युजिङ अ डिभाइस कल्ड मल्टिप्लेक्सर है। मल्टिप्लेक्सर मक्सको युज गरिन्छ द्याट कम्बाइन्स एन्ड लाइन टु जेनेरेट अ सिङ्गल आउटपुट लाइन भनेको छ। मल्टिप्लेक्सिङ फलोज मेनी टु मेनी द्याट इज एन इनपुट लाइन्स एन्ड वान आउटपुट लाइन। इनपुट लाइन चाहिँ एन नम्बर अफ हुनसक्छ बट आउटपुट लाइन चाहिँ एउटा मात्रै हुन्छ। यसले चाहिँ कम्बाइन गर्ने काम चाहिँ गर्छ। सो डिमल्टिप्लेक्सिङ इज एचिभ बाई युजिङ अ डिभाइस कल्ड डिमल्टिप्लेक्सर। एउटा मल्टिप्लेक्सिङ हुन्छ एउटा अर्को चाहिँ डिमल्टिप्लेक्सिङ हुन्छ। जसको थ्रुबाट जुन डिभाइसको थ्रुबाट हामी मल्टिप्लेक्सिङ गर्छौँ त्यसलाई हामी मल्टिप्लेक्सर भन्छौँ। जुन डिभाइसको थ्रुबाट हामी डिमल्टिप्लेक्सिङ गर्छौँ त्यसलाई हामी डिमक्स भन्छौँ या डिमल्टिप्लेक्सर भन्छौँ। यो चाहिँ रिसिभर इनमा चाहिँ हुन्छ हाम्रो डिमक्स सेपरेट छ सिङ्गल इन्टु अ कम्पोनेन्ट सिग्नल्स भनेको छ। सही छ। सो वाइ मल्टिप्लेक्सिङ होइन मल्टिप्लेक्सिङ चाहिँ जरुरत चाहिँ किन पऱ्यो भन्दाखेरि चाहिँ द ट्रान्समिसन मिडिया इज युज टु सेन्ड द सिग्नल फ्रम सेन्डर टु रिसिभर। यो छ द मिडियम क्यान हेभ ओन्ली वान सिग्नल एट अ टाइम। इफ देयर आर मल्टिपल सिग्नल्स टु सेयर वान मिडियम देन द मिडियम मस्ट डिभाइडेड इन अ सच वे द्याट इच सिग्नल इज गिभन सम पोर्सन अफ द एभाइलेबल ब्यान्डविथ। फर इक्जाम्पल 10 सिग्नल्स एन्ड ब्यान्डविथ अफ मिडियम अफ 100 इज 100 युनिट्स देन द 10 युनिट इज सेयर बाई द इच सिग्नल भनेको छ। देयर इज अ पोसिबिलिटी अफ कोलाइजन भनेको छ। मल्टिपल सिग्नल सेयर कमन मिडियम। जब मल्टिपल सिग्नल चाहिँ एउटा कमन मिडियमलाई सेयर गर्छ त्यहाँनिर चाहिँ धेरै पोसिबिलिटी हुन्छ कोलाइजनको। सो मल्टिप्लेक्सिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो कोलाइजनहरूलाई चाहिँ हटाउनको लागि चाहिँ हाम्रो हेल्प गर्छ भनेर भनेको छ। ट्रान्समिसन सर्भिसेस आज भेरी एक्सपेन्सिभ। सो ट्रान्समिसनको सर्भिसहरू चाहिँ धेरै एक्सपेन्सिभ हुनसक्छ द्याट्स वाइ चाहिँ हामी मल्टिप्लेक्सिङको नि युज गर्छौँ भनेर चाहिँ भनेको छ। अब कन्सेप्ट अफ मल्टिप्लेक्सिङ भनेको छ एज यु क्यान सी एन नम्बर अफ इनपुट्स लाइन छ बट हाम्रो आउटपुटमा चाहिँ के हुन्छ यहाँनिर चाहिँ मल्टिप्लेक्सरहरू डिमक्सहरू युज गरेर चाहिँ यसलाई कम्बाइन गरेर चाहिँ यसलाई चाहिँ हामी चाहिँ सेन्ड गर्ने काम गर्छौँ एउटैमा होइन। द एन इनपुट लाइन्स आर ट्रान्समिटेड थ्रु अ मल्टिप्लेक्सर एन्ड मल्टिप्लेक्सर कम्बाइन्स द सिग्नल्स टु फर्म अ कम्पोजिट सिग्नल भनेको छ। द कम्पोजिट सिग्नल पास टु अ डिमल्टिप्लेक्सर एन्ड डिमल्टिप्लेक्सर सेपरेट द सिग्नल टु कम्पोनेन्ट एन्ड ट्रान्सफर देम टु द रेस्पेक्टिभ डेस्टिनेसन भनेको छ। सो यो कुराहरू छ। सो वेल हजुरलाई चाहिँ यो फिजिकल लेयरको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो होला जुन OSI मोडलको थियो फिजिकल लेयर त्यसको बारेमा राम्रोसँग बुझ्नुभयो होला। यदि हजुरलाई कुनै डाउट छ भने चाहिँ तल कमेन्ट गर्नु होला। म यसलाई चाहिँ राम्रोसँग बुझ्ने चाहिँ हजुरलाई ट्राई गर्नेछु। मल्टिप्लेक्सिङ ट्रान्समिसन मिडिया होइन लाइकवाइज हामीले अरू के हेऱ्यौँ त फिजिकल लेयरको चाहिँ हामीले वर्कहरू हेऱ्यौँ होइन। हामीले डिजिटल टु एनालग डिजिटल ट्रान्समिसनहरूको बारेमा नि कुरा गऱ्यौँ होइन। ट्रान्समिसन मिडियाहरूको बारेमा कुरा गऱ्यौँ गाइडेड अनगाइडेड मिडिया एभ्रिथिङको बारेमा हामीले कुरा गरेको छौँ। अन द्याट नोट आई होप हजुरलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ। इन्फर्मेटिभ लागेको छ भने चाहिँ भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्नु होला च्यानललाई। थ्याङ्क यू सो मच फर वाचिङ। किप लर्निङ किप ग्रोइङ एन्ड आई सी यू इन द नेक्स्ट भिडियो।